जान भाई तिमी आफै गरेर सुत न खाको छ बसेको छ खाता खाता भुडी ठुलो भएर फुट्न आटेको थाहा छैन मेरो भुडी मेरो मान्छे म सुती सुती खाउँदै उठी उठी खाउँछ न के को मतलब यो नानी र हाम्रो जात मिल्दैन न त उसले छोएको पानी नै चल्छ न त उसले बनाएको खाना नै जातीय भेदभाव भट्नुपर्ने ठाउँमा झन् दुबोझै मौलाउँदै गइरहेको छ यस भेदभावले गर्दा समाजमा द्वन्द्व सामाजिक विभेद हिंसा झै झगडा जस्ता समस्याहरू सिर्जना भएको हामी सबैले देखि नै रहेका छौँ उदाहरणका लागि समाजमा अन्तर्जातीय विवाह गर्दा परिवारले नस्वीकार्ने महिलामाथि हिंसा शारीरिक शोषण मानसिक दबाव जस्ता समस्याहरू हामी सबैले देख्दै अथवा हेर्दै आइ नै रहेका छौँ यसै विषयलाई हामीले नाटकहरूमा प्रस्तुत गर्न चाहँदैछौँ यस नाटकका कलाकारहरूको नाम र उहाँहरूले निर्वाह गर्नुहुने भूमिका यस प्रकारको रहेको छ बुबाको भूमिका निर्वाह गर्दै अमित श्रेष्ठ आमाको भूमिका निर्वाह गर्दै ऋतिका श्रेष्ठ छोराको भूमिका निर्वाह गर्दै आयुष बाबु निरौला बुहारीको भूमिका निर्वाह गर्दै भावना शाह र ससुराको भूमिका निर्वाह गर्दै विशाल अर्याल हाम्रो जनचेतनामूलक कार्यक्रम सुरु हुन जाँदैछ हजुरहरू सबैले हेरेर सहयोग गरिदिनु होला है त साँझ रातिको 7:30 बजेसम्म पनि छोरा घरमा नआएपछि घरमा यस प्रकारको माहौल प्रस्तुत हुन्छ भन्न खोजेको के हो के म तिम्रो नोकर हो सुत भन्दा सुत्ने उठ भन्दा उठ्ने सुत्न नि मन भयो तिमी आफै गएर सुत न खाएको छ बसेको छ खाता खाता भुँडी ठुलो भएर फुट्न आँटेको थाहा छैन मेरो भुँडी मेरो मान्छे म सुती सुती खाउँदै उठी उठी खाउँछ न के को मतलब त्यति खाने रुच त छोडिसक्यो के कसो हुन्छ मालिक साहेबले ठिक भन्नुभयो अहिले त मालिक साहेबले खाना पनि उठ्छ खाना बस्नु भयो भने चाहिँ दुई चार साल नउडाइ उठ्नु नै हुँदैन ठिक न यहाँ डाल मालिस भन्दै मेरो आऊ न यतै हो अब आउन लाग्यो क्या महाराज आइपुग्नु भयो फिदा हुन्छन् त यसमा मेरो के दोष ए बुढी जाउ
हेर न छोराले रोक न त्यहाँ बसेर के रमिता हेरिराको खोइ छोड आज नानी मौसम सुछ तपाईँहरू किन बोल्नुहुन्न तपाईँहरूले मलाई किन यस्तो ह्यान्डसम जन्माउनु भयो म राम्रो छु ह्यान्डसम छु यसमा मेरो के दोष संसारमा यति साह्रो ह्यान्डसम हुनु पाप हो भने त्यो पाप स्वीकार्न तयार छु म मैले तपाईँहरूको कुरालाई माने आमा तपाईँ भन्नु तपाईँ कुन कुन भगवानको पूजा गर्नुहुन्छ शिव कृष्ण ब्रह्मा विष्णु अब तपाईँ मलाई भन्न सक्नुहुन्छ त्यहाँबाट कुन भगवान हो जसले छोएको पानी चल्दैन के तपाईँ मलाई त्यो तल्लो जातवाला भगवानको नाम भन्न सक्नुहुन्छ छोरा भगवानको कुनै जात हुँदैन सब भगवान हाम्रो लागि एउटै हुन् सब भगवान हाम्रो लागि समान हुन् भने मान्छे हामी जुन विवेकशील प्राणी हामी चाहिँ किन एकअर्कामा समान छैन त किन उसलाई यो जात त्यो जात भनेर भनिन्छ त म मान्छु उसले छोएको पानी चल्दैन उसले हिँडेको बाटो हिँडे लुगा लाग्छ उसले पकाएको खाना नै हाम्रो लागि चल्दैन तर उसले सिलाएको कपडा चाहिँ तपाईँहरूलाई कसरी चलो आमा कसरी चलो मलाई काटे नि रातै रगत आउँछ तपाईँलाई काटे नि रातै रगत आउँछ